आजको मिरिजुली नेपाली धादिङ जिल्ला खनियावास गाउँपालिका परा गाउँबाट र यहाँनिर चाहिँ मकै गोडी राख्नु भएको छ उहाँहरूसँग म कुराकानी गर्छु अनि दुई गोरा त खनिसक्नु भएको रहेछ कतिखेर आउनु आउनुभयो त अनि यो मकै आउनु गोड्नु भएको दिदी बहिनी भात खाएर हजुर बुवाले चाहिँ अनि खाना खानु भएको छैन भनेपछि बुवा म पनि तलै ओरले यता नखनेको ठाउँतिर त बस्नु बस्नुभयो नि म पनि होइन दिदीबहिनी चाहिँ खाना खाएर पछि आ बुवालाई सघाउन आउनुभयो मजाले गर्दै हुनुहुन्छ नि त अनि अब नि कति बजीदेखि त बुवा चाहिँ बिहानैदेखि भन्नुभयो अब बिहान छ बजीदेखि गरेको अहिले खाना खाएर अब पर्यो अब यसै हो हाम्रो काम घाँस घार्ने मल बोक्ने गाह्रो लगाउने ढुङ्गो फोर्ने त्यति हो काम हजुर बजार सहरतिर जानुहुन्छ कि जान बुवा कहिले कहिले त अब जान्छ चामल अब बोक्नु पर्यो अहिले त कोरोनाको कुराहरू पनि आसरी जानुहुन्छ बजार जाँदाखेरि मोपेर जान्छ मास्क लगाएर हजुर माछा लगाएर छोरी दुइटाको मेला त पछाडि लु तपाईँहरू खन्दै गर्नुहोस् म त लागेँ है त उहाँहरूसँग कुराकानी गरिसकेपछि हो कुरा ए ल तपाईँ चाहिँ यहाँ मकै गोड्दै हुनुहुँदो रहेछ नाम के हो तपाईँको चाहिँ कति वर्ष हुनुभयो मैले पुग्दैन सत्तरी पुग्यो सत्तरी वर्ष पुग्नुभयो मजाले यहाँ त मकै गोड्दै हुनुहुन्छ एक, एक एक बित्ताको भाडा छ मकै यो कति महिना भयो त छर्नु भएको दुई महिना भयो यो मकै छारेर यो मकै गोड्नु भएको आज नदै खमला मलाई पनि गोड्न आउँछ मकै आउँदैन होला नि तपाईँ माइक समात्नुहोस् म गोडेर देखाउँछु तपाईँलाई म यहाँ गोड्दैछु है ल जाने रहेछ ल एउनु भएको होइन मकै गोड्न आउँदैन भनेर कहिले पाक्छ त्यो मकै अब अब यो मकै बाजमा कति मुरी जति फल्छ मकै मकै धेरै फल्दैन दस मुरी बाह्र मुरी थुप्रो पो फल्दो रहेछ त गर्नुहुन्छ त नि त्यत्रो मकै कोही बेन्ने नुन खान्छ चामल खानुपर्छ त्यहाँ खचराहरूले दिन्छ फेर कुखुराले दिन्छ पाख्राले दिन्छ गुरु भैजीले दिनुपर्छ मकैको च्याखलाको भात च्याग्राको भात खानुपर्छ खान्छ नि बुढा पनि खान्छ पिरो खान्छ भात खान्छ आउँछ त हजुर

अर्को है हाइ गोले चङ्गारिनु चाँगले नुए चाइ गोले नाङ्गिला न चापिरामा हाम्रो गीत त्यसै हो नि हाई कोरोना भाइरस बाट बस्नको लागि चाहिँ बजार पसलतिर जाँदा खेरि कसरी जानु हुन्छ त मसला गरे जान्छ ए मैले लगाको जसरी तबेय यहाँ हाम्रो जानु बाहिरबाट आएसी जहिले साबुन र पानीले हात औपहिले लैलै मिलि जुलिनी सुनजुली नेपालीमा तपाईँले खनिसको कुरा सुनिराख्नु भएको छ यहाँनिर टनलमा बन्दा लगाउनु भएको रहेछ पानी लगाइराख्नु भएको रहेछ सधैँ यसरी नै पानी लगाउनुहुन्छ पानी आज हजुर लगाउँछ हजुर नाम के हो तपाईँको साइमान्तमा कतिवटा टनेल छ तपाईँको सातवटा जति तयारी छ अब तिनवटा हुनेछ के के लगाउनु भएको छ त तरकारीहरू बन्दा काउली खोर्सानी अन्य सबै अहिले अहिले छ बजारको अलि टाढा भएको कारणले भने जस्तो अब धेरै निकाल्न सकेनौँ यो पहिला स्वाद हो हजुर अब अर्को वर्षदेखि हामी यहाँबाट नै समान गरेर बजारसम्म ल्याउने व्यवस्था हुन्छ कि भने एउटा आशा लिएर बसेको यसको सुरुवात कसरी भयो तिन चार वर्ष बिचमा बसेर आयो नेपालमा केही गर्छु भनेर म आएको थियो त मैले पसल पनि खोल्यो त्यो पनि फेल खायो अनि त्यसपछि कुखुरा पनि पाल्यो त्यो पनि फेल खायो त्यसपछि भएन भनेर म घरमा आएर बस्यो केही महिनासम्म बस्यो काठमाडौँतिर गयो काम गयो तर आफूसँग सिप पनि केही पनि थिएन पनि केही पनि थिएन काम मैले पाएन त्यसपछि सिमनाङ नुवाकोट जिल्ला छ हाम्रो छिमेकी जिल्ला हो त्यहाँ साथीहरूले यस्तो यस्तो टोयलेन गर्दाखेरिमा हामीलाई बिमारसम्म खेती गर्दा हामीलाई फाइदा हुन्छ भनेर मैले सुनेको भएर मैले बारीमा भएको निकालहरू काटिरहेको थियो बिचमा मलाई के भयो भन्दाखेरिमा हाम्रो यो पूर्णिमा बिहानीको सरहरू हामीले भेट भयो बाटोमा टोइलेन बनाउनेदेखि लिएर सबै कुरा उहाँहरूबाट मैले सिक्यो उहाँले एउटा सपोर्ट गर्नुभयो मेरो पाला मैले पाँचवटा बनाइदिएँ अरू छिमेकीहरूले पनि अलिकति हौसला बढ्यो पाँचवटा छवट भयो पानी पछि छ्यापे यहाँ तपाईँले बन्दामा लाउनु भयो पानी यता यता आयो अलि यता असार हजुर पाँचवटा टल बनायो त्यसपछि छवटा भयो मैले उहाँहरूले सपोर्टको एउटा भयो अनि त्यसपछि मैले गएको वर्षमै असार महिनामै मैले बन्दा कौली अन्य तरकारीहरू पनि लायो अनि बनाएँ जस्तै भयो मैले मलाई भनौँ न तपाईँले सोचे जस्तो भयो जस्तै भयो हजुर तरकारीहरू बजारसम्म लानु पर्दाखेरि चाहिँ अहिले कोरोनाको कुराहरू पनि छन् मास्क लाएर सेन्सर लगाएर चाहिँ मास्क लगाएर सेनिटाइजर बोकेर पसलमा तरकारीहरू लगेर जानुहुन्छ उहाँ दाई हुनुहुन्छ मेरो नाम दल लामा तामाङ हो दाईले यो टाउकोमा बाँध्नु भएको छ हाम्रो तामाङ जातिको यस्तै बाँध्ने सलाम हुन्छ बैलाको बुढा भएकोले अहिलेकोले ट्रीहरू लाउँछ होइन बैलाकोले त्यस्तो लाउँछ हजुर यो फेटा त कस्तो राम्रो फुर्को हालेको पो हुँदो रहेछ यो हातैले बुन्ने हो बुन्छ होइन बनाउँछ कुन मात्र लिएर आउने बानी परेपछि अब यो छोड्नै मान्दैन तपाईँको पनि तरकारी खेती नै छ कि चारवटा टनल छ अहिले दुइटा थप्ने विचारमा छ अहिले छवटा टनल बनाउने विचार गर्दैन हजुर के के लाउनु भयो त तपाईँले अन्त डल्ले खुर्सानी काउली टमाटर प्राय जस्तो मुला त्यस्तोहरू लाउ अनि आफैले बोकेर बजारसम्म लाने हो हजुर आफैले बोक्ने बजार अहिले हिउँदोको लागि चाहिँ पर्दैन वर्गको लागि चाहिँ समस्या छ एकदम बाटो छैन यातायातको व्यवस्था छैन बजार व्यवस्था छैन ए अनि के गर्नुहुन्छ त बर्खामा कसरी लानु अब सकेसम्म बेच्ने हो बोकेर लाने हो डोकामा बोकेरै लाने डोकामा बोक्ने तपाईँ बजारमा जानुहुँदाखेरि तपाईँले चाहिँ कस्तो खालको सुरक्षाका उपायहरू अप्नाउनुहुन्छ भने अनुसारको सुरु चाहिँ गर्नु पर्यो मास्क लगाउने ह्यान्डग्लोज लगाउने साबुन पानी युज गर्नु पर्यो टाइम टाइममा हजुर साबुन पानीले बारम्बार हात धोइराख्नु पर्यो धुनु पऱ्यो हजुर त्यही भएर अनि भिडभाड हुन्छ होला तपाईँ बजार जाँदाखेरि त कस्तो गर्नुहुन्छ त नजिक जानुहुन्न भन्छ अब नजिक पनि कहीँ ठाउँमा पर्छ त्यही कारणले मास्क लाएर बजार भिडभाडमा जाने तपाईँहरूले त मजाले तरकारीहरू फलाउनु भएको रहेछ तरकारी त फलाउँछ फलाउनु त यहाँतिर अलिकति हाम्रो पानीको समस्या छ हजुर सिँचाइको समस्या समय छ भर्खर भर्खर सुरुवात गरेको पहिला बेरोजगार भएर विदेश गए यताउता गए अर्काको देशमा नहुने रहेछ भनेर आफ्नै जमिनमा मेहनत गर्छु भन्ने आशा गरेर यो काम थाल्नेको अहिले खुसी हुनुहुन्छ आफ्नो परिवारसँग बसेर घर खर्च चलाउन पाउँदा अलिक खुसी छ कति वर्ष विदेश बस्नुभयो त पन्ध्र वर्ष विदेश बसेर कमाइ दिने मात्रै हुने रहेछ हामी पनि आफ्नै जन्म दिने जन्मभूमिमा केही गर्छु भनेर आशा लिएर तरकारी खेतीचप गर्न थाल्नु भएछ त्यसमै रमाइरहेको छ अहिले हजुर त्यही भन्दा नि अहिले अर्कै बढी नै हुन्छ कि भन्ने आशा लिएर अब मिहिनेत गरिरहेछ यो हामीले चाहिँ ट्रेन चाहिँ बढाउने क्रममा छ तर पानीको अलिकति समस्या छ पानीको मन पनि हामी हेर्ने गऱ्यौँ अलिक टाढा रहेछ चालिस एमएमको पाइपभरि पानी रहेछ महानमा अलिकति पाइप घरेर आयो तर त्यो पानी ल्याउनलाई कम्तीमा पनि पचास लाख घर लाग्ने रहेछ पचास लाख लाग्ने रहेछ त्यो त्यसलाई त्यो पानी आयो भने यो समयलाई यो टोल सबै सबैले बुझ्यो हस् यहाँहरू दुबैजनासँग कुरा गर्न पायो भेट भयो ठ्याक्कै तरकारी बारीमै धेरै खुसी लाग्यो हस् नमस्कार दाहदिङ खनियावासको कुरा सुनिसकेपछि तपाईँलाई भन्न मन लागेको कुरा शून्य एक पचपन्न चौन्न शून्य बयासीमा फोन गरेर आफ्नो आवाज रेकर्ड गर्न सक्नुहुन्छ भोलि हाम्रो भेट हुने नै छ आजलाई मिलिजुली नेपालीबाट शीतल तामाङ बिदा हुन्छु नमस्कार सुन्दै हुनुहुन्थ्यो मिलिजुली नेपाली यो कार्यक्रम एडको सहयोगमा बीबिसी बी मिडिया एक्सनले तयार पारेको हो